शब्दको राशिफल। श्वेतम्बरा धरा देवी नाना अलङ्कार भूषिते जगति स्थिते जगन्माता महालक्ष्मी नमस्तुते। शुभ प्रभात। कार्यक्रम आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2073 साल असार महिनाको 17 गते आज शुक्रबार, ईस्वी सन् 2016 जुलाई महिनाको 1 तारिक, शक सम्वत 1938, सौम्य नाम सम्वत सर उत्तरायण ग्रीष्म ऋतु, नेपाल सम्वत 1136, तछलागा आषाढ कृष्ण पक्षको द्वादशी तिथि रहेको छ। बेलुकाको 10:50 उपरान्त त्रयोदशी तिथि रहनेछ। आजको नक्षत्र रहेको छ कृतिका, रात्रिको 11:08 उपरान्त रोहिणी रहनेछ। योगमा रहेको छ धृति, बिहान 8:41 उपरान्त शूल रहनेछ। करणमा रहेको छ कौलव, मध्याह 12:01 उपरान्त तैतिल रहनेछ। बेलुका 10:50 त्यसपछि ग्रहकरण रहनेछ। आनन्द आदिमा छत्र योग रहेको छ। चन्द्रमाको उपस्थिति प्रातः 6:19 मेष राशिमा उपरान्त वृष राशिमा हुनेछ। काठमाडौँमा सूर्योदय प्रातः 5:13 तथा सूर्यास्त साँझ 7:02 हुनेछ। यस आधारमा आजको दिन 34 घडी 31 पलाको रहनेछ। आज वैष्णवहरूको योगिनी एकादशी व्रत रहेको छ। आजको राहुकाल समय बिहान 10:23 मध्याह 12:07 रहनेछ। दर्शक महानुभावहरू, विशेष गरेर राहुकालमा हाम्रा यात्रादी कर्म र शुभ कर्महरू निषेधित गरिएको हुनाले हामीले यात्रा र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु नै उपयुक्त हुनेछ। अब मुहूर्त विचार गरौँ। शुक्रबार धेरै काम क्रियाकलापका लागि बारका हिसाबले शुभ र फललाई दिन रहेको छ। त्यस्तै गरी दिनभर रहने द्वादशी तिथि शुभ र फललाई भएको तथा नक्षत्रमा पनि दिनभर रहने कृतिका उग्र नक्षत्र भएकोले आजको दिन बार र तिथि अनुकूल भए तापनि नक्षत्र सामान्य भएको हुँदा नयाँ कार्यको थालनी गर्दा सम्बद्ध मुहूर्त विचार गरेर आरम्भ गर्दा फाइदाजनक हुनेछ। यात्राको लागि बिहानी पखको समय अर्थात् बिहान 6:19 चन्द्रमा मेष राशिमा रहने हुँदा बाधक देखिएका छन्। त्यसपछि चन्द्रमा वृष राशिमा प्रवेश गर्ने हुँदा वृष राशिका चन्द्रमा यात्राको लागि अनुकूल देखिएका छन्। तर द्वादशी तिथि र नक्षत्र कृतिका भने प्रतिकूल रहेको पाइन्छ। तसर्थ आजको दिन यात्रा गर्ने परेमा सम्बद्ध मुहूर्त समय विचार गरेर दक्षिण र पूर्व दिशातर्फ जाँदा फाइदाजनक हुनेछ। विशेषत यस प्रकारको यात्रा यहाँहरूका लागि सिद्धिकारक यात्रा हुनेछ र फाइदा मिल्ने देखिन्छ। यो जानकारी पश्चात अब लागौँ आजको राशिफल तर्फ। मेष राशिलाई आजको दिन मौकामा आएको अवसरलाई पहिचान्न नसक्दा दुःख पाइनेछ। तपाईँको कमी कमजोरीको टिप्पणी हुनाले मान सम्मानमा आघत पुग्नेछ। विचार नपुर्याई बोल्नाले काम बिग्रन सक्छ। घरेलु प्रयोजनमा खर्चको वृद्धि हुनेछ। पढाइ लेखाइमा अलि मेहनत गर्न सके विद्यार्थी वर्गको लागि राम्रो हुने देखिन्छ। मेहनत र लगानी गरे अनुसारको धन लाभ भने नहुन सक्छ। वृष राशिलाई आजको दिन व्यापार व्यवसायको स्थिति अति उत्तम रहने देखिन्छ। आफ्नो कारोबार विस्तार गर्नको लागि समय अनुकूल रहेको छ। सुरुवात गरेको काम समयमै सम्पन्न हुनाले मन आनन्दित रहनेछ। आज तपाईँको इच्छा शक्ति बढ्ने तथा नयाँ कार्यको शुभारम्भ गर्ने दिन परेको छ। समाजमा तपाईँको मान सम्मानमा वृद्धि हुनको साथै आतिथ्यपूर्ण सत्कार मिल्नेछ। दाम्पत्य जीवन सुखमय रहने देखिन्छ। मनमा थप ऊर्जा, हौसला तथा रचनात्मक काम गर्न सक्नुहुनेछ। मिथुन राशि।
मिथुन राशिलाई आजको दिन काममा जबरजस्ती गर्नाले हानि पुग्न सक्छ, तर दीर्घकालीन आमदानी हुने काम प्राप्त हुने देखिन्छ। छोटो दूरीको यात्रा सम्पन्न हुनेछ। आफ्नो स्वार्थको लागि काममा अघि बढ्दा सहयोगी तथा छरछिमेकीहरू टाढिन सक्छन्। उचित समयमै होस नपुग्नाले दुःख पाइनेछ। आशा देखाउनेहरूले धोका पनि दिन सक्छन्। मेहनत गर्दा र प्रयत्नशील बन्दा भने उपलब्धि हात लागि हुनेछ। कर्कट राशिलाई आजको दिन परिश्रम गरे अनुसारको फल कम मिल्नाले सोचेको जस्तो फाइदा प्राप्त गर्न नसकिएला। परिवारजनको इच्छा आवश्यकता पूरा गर्न हेतु सञ्चित धन खर्च गर्नुपर्ने देखिन्छ। मन चञ्चल बन्नाले समय परिस्थिति अन्योलमय बन्न सक्छ। उत्तम भोजनको अवसरबाट वञ्चित भइनेछ। मित्र तथा सहयोगीहरूसँग पनि मनमुटाव बढ्ने देखिन्छ। सिंह राशिलाई आजको दिन समय अलि प्रतिकूल देखिएको छ। विभिन्न अवसर मिले तापनि अघि बढ्न भने नसकिएला। काम सम्पन्न हुन्छ भनेर आशा देखाउनेहरूले पनि धोका दिन सक्छन्। आफूलाई फाइदा नहुने काममा समय व्यतीत गर्नुपर्दा मन खिन्न रहनेछ। व्यापार व्यवसायबाट भने फाइदा हुनेछ। अध्ययनमा पनि त्यति रुचि जाग्ने छैन। जग्गा जमिन वाहन पैतृक सम्पत्तिबाट सामान्य फाइदा हुनेछ। राज्य पक्षबाट कडी कडा हुन सक्छ। स्वास्थ्यमा कमजोरीको अनुभूति हुनेछ। कन्या राशिलाई आजको दिन सामाजिक अभिभार र उत्तरदायित्वको वहन गर्ने समय रहेको देखिन्छ। आफ्नो चतुर्याईद्वारा रोकिएका कामहरू सम्पादन हुनेछन्। ऊर्जा र साहसद्वारा नयाँ कामको प्राप्ति तथा सुरुवात गर्ने समय रहेको छ। माङ्गलिक तथा परोपकारी काममा समय बित्नेछ। धार्मिक अनुष्ठान तथा तीर्थाटनको समेत अवसर प्राप्त हुनेछ। स्वास्थ्यमा सुधार आउनाले मन शान्त रहने देखिन्छ। तुला राशिलाई आजको दिन आफ्नो कामको लागि गरिएको यात्रा सफल रहने देखिन्छ। सानातिना काम धन्दामा व्यस्त रहे पनि स्वास्थ्य अनुकूल रहनेछ। बुद्धि र विवेकको उचित सदुपयोगले बिग्रेका कार्य पनि सम्पन्न हुनेछन्। सहयोगीहरूको साथले कामहरू सम्पादन हुनाले मनमा सन्तोष बढ्नेछ। अकस्मात नसोचेको धन प्राप्त हुने योग रहेको देखिन्छ। अनुसन्धानात्मक कार्यमा सफलता मिल्नेछ। वृश्चिक राशिलाई आजको दिन भौतिक साधन गाडी वाहनबाट सुख सुविधा प्राप्त हुनेछ। मनोरञ्जनात्मक सभा सम्मेलनमा सहभागी भई उत्तम भोजनको आनन्दमा रमाइनेछ। व्यापार व्यवसायबाट विशेष फाइदा मिल्नेछ। नयाँ अवसर तथा कामको प्राप्तिले सुखको अनुभूति हुनेछ। पत्नीसँगको सम्बन्ध प्रगाढ बन्नेछ। सन्तान पक्षबाट सहयोग तथा सुख प्राप्त हुनेछ। धनु राशिलाई आजको दिन शत्रु तथा विरोधीहरू सक्रिय बन्ने देखिन्छ। सहयोगीहरूले पनि घाटा लगाउन सक्छन्। सचेत रहनुहोला। लेनदेनमा झै झगडा र विवाद पर्न सक्छ। विभिन्न अब्जसहरू पनि आइलाग्न सक्छ। यात्रा तथा सवारी साधनको उपयोग गर्दा भने सावधानी अप्नाउनुहोला। अनावश्यक दौडधुपमा समय खर्च हुन सक्छ। स्वास्थ्यमा पनि कमजोरीको अनुभूति हुनेछ। तर पनि आफ्ना योजनाहरू गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ। मकर राशिलाई आजको दिन खानपानमा सावधानी नअपनाउनाले स्वास्थ्य गडबडी रहन सक्छ। प्रतिकूल परिस्थितिसँग लड्नु पर्दा मन भने खिन्न रहनेछ। मान्यजनको सुझाव र बुद्धि विवेकको सही सदुपयोगले काम सम्पन्न हुने देखिन्छ। प्रतिस्पर्धाको दौड जित्न पनि धेरै मिहिनेत गर्नु पर्ला। पढाइमा पनि सोचेको जस्तो प्रगति गर्न नसकिएला। सन्तान र पिताबाट पनि सहयोगको आशा नराख्नु नै बेस हुनेछ। कुम्भ
राशि। कुम्भ राशिलाई आजको दिन सोच विचार गरेर बोल्नाले कामहरू सम्पादन हुनेछन्। टाढिएका मित्र तथा बन्धु बान्धवहरू नजिकिनेछन्। परिवारमा असमझदारी बढे पनि आमाबाट भने सहयोग मिल्ने देखिन्छ। अचल सम्पत्ति कृषि चौपायबाट प्रशस्त लाभ मिल्नेछ। कार्य व्यस्तता भने बढ्ने नै देखिन्छ। विरोधीहरू परास्त हुनेछन्। आजको दिन तपाईँले धेरै कामहरूलाई सम्पादन गर्न सक्नुहुनेछ। मीन राशिलाई आजको दिन काममा विघ्न बाधा आए पनि प्रतिस्पर्धाबाट फाइदा हुने देखिन्छ। दाजुभाइ तथा सहयोगीहरूले सहयोगको अपेक्षा धोका दिन सक्छन्। व्यापार व्यवसायबाट आय आर्जन भए पनि खर्च वृद्धि हुनेछ। परिवारजनसँग असमझदारी बढ्नेछ। मनमा साहस पराक्रम बढ्नाले ठूला योजनाहरू सफल बन्नेछन्। कृषि तथा पशुपालनमा लगानी बढाउनु पर्ने देखिन्छ। आदरणीय दर्शक महानुभावहरू एउटै नाम र राशि भएका करोडौं व्यक्तिहरू हुन्छन्, तर उनीहरूको भाग्य भने अलग अलग रहेको हुन्छ। आखिर राशिफलले जे जस्तो भने पनि ज्योतिष शास्त्रले सदा भन्ने गर्दछ, धर्मद्वारा व्याधिहरू नष्ट हुन्छन्, धर्मद्वारा नै ग्रहजनित समस्याहरू निर्मूल भएर जान्छन्। तसर्थ हाम्रा कर्महरू सदा सर्वदा धर्मद्वारा निर्देशित र प्रेरित हुनु पर्दछ। यस्तो भएमा मात्र सत्य नै हामीहरू ग्रहजनित समस्याबाट बाहिर निस्कन सक्छौँ भन्दै, यदि तपाईँहरूको आफ्नो जन्म कुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष भेट्न सक्नुहुनेछ। त्यसको लागि रहेको छ हाम्रो सम्पर्क नम्बर 9841757424, मेल रहेको छ sitakharel45@gmail.com, फेसबुक आइडी रहेको छ ज्योतिषी सीता खरेल। हवस् त, आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।